14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी, माननीय प्रदीप ग्यावाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढङ्गले स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झेर फैसला गर्नुहोस् यो भनेको धम्की होइन, वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले, अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्नो समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला, सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ यस्तो हुँदैन के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे, बिना अनुभव पुग्नुभएको छ मान्छे, के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नु, राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने नागरिक समाज भनिने, बुद्धिजीवी भनिने, अनि पक्षधारताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबाबमा पार्न खोज्ने, म भन्न चाहन्छु न्यायालयले दबाबमा पर्न हुँदैन। तुइनबाट तर्न पर्ने महाकालीको स्थितिलाई अन्त्य गर्नका लागि त्यहाँ पुलहरू बनेका छन् अनि छटपटी हो, के भनेर आलोचना गर्ने होला, के भनेर होच्याउने होला, उपलब्धिहरूलाई के भनेर ओझ्यालमा पार्ने होला, भिजनलाई के भनेर ओझ्यालमा पार्ने होला, यसै काममा केही मानिसहरू लागे ईर्ष्या र डाले। अनि स्थिरता स्थायित्व हुन नदिनका लागि निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ, म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर उयो सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो, वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन, संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को 7 ले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने, अनि प्रमुख पार्टीले सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने, अथवा कुनै व्यक्तिले भरपर्दो ढङ्गले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि 1 महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उसले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुनसक्छ, एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ,
र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ। संविधानको धारा 76 को 7, त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता भनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इशारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्, हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन, यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कसैले चाहेर पनि फेरबदल गर्न सकेन, यो स्थिरता र स्थायित्वको स्थिति हो। कतिको भनाइ हुनसक्छ, केपी ओलीले सरकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर, किन छोडिदिने त्यो थाहा छैन, किन छोड्ने, कसलाई छोड्ने, यो दान हो र कमण्डल थाप्ने बित्तिकै लौ भन्न दिने, यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको, यो जनताले सुम्पिएको अभिभारा हो, जो जुनसुकैलाई जस्तो सुकैलाई जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यस कारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ, कोही अध्यक्ष छोड बनाएको छ, कोही के बनाएको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, केही त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुण्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेका छ। तपाईँहरू यसै हेर्न सक्नुहुन्छ, सञ्चार माध्यमहरूमा हेर्न सक्नुहुन्छ, विशाल सभाहरूको फोटो उसले छाप्दैन, एउटा एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन, अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ, सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो, जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। कतिले गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु, के हो जिम्मेवार भनेको, शब्दको अर्थ हुन्छ कि हुँदैन, डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ, गैर जिम्मेवार भने के हो। मैले बिल्कुल जिम्मेवारी बोधका साथ यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हन्डर ठोकर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर देखेर हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ, त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हावी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन,
सही बाटोबाट सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नुपर्यो। गैर जिम्मेवार कसरी हो? क्यों गैर जिम्मेवार भन्यो? बिल्कुल जिम्मेवारी का साथ, कर्तव्य बोध का साथ यो काम गरियो। निर्वाचनमा जाउँ, कतिपयले भने कि बेहुलीको लोकप्रियताको ग्राफ जिरोमा झर्यो, जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ, निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए, अब गफ फिटेर हुँदैन अब मैदानमा। मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ, फुर्ती देखाएर खेल्नु कता छ कता छ, त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटोपल्छ, अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यौ भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको? निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बिचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि, अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि, जनताका शरणमा जाने भनेको, जनताका बिचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। के बेहुलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला, नेपाली जनताका बिचमा गएर के बेहुलीलाई दण्ड दिन अपिल गर्नुहोस् न तपाईँहरू, जानुहोस् जसलाई चित्त बुझिया छ। तपाईँहरूलाई जनताले ती जवाफ दिएर पठाउनेछ। हामी अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध गहिरो, सबल र सुदृढ बनाएका छौँ। हामीले नयाँ उचाइमा पुर्याएका छौँ, हामीले उपलब्धिका साथ उचाइमा पुर्याएका छौँ हामीले, र हाम्रा मैत्रीपूर्ण सम्वादहरू अगाडि बढिरहेका छन्, समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन्, र हामी कहीँ कतै समस्याहरू देखा परे भने तिनको सम्वादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौँ। अनि कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ, कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यस कारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ। कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकार भन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता, अहिले COVID-19 छ, फेरि पनि हामीले COVID-19 अहिले पनि हामी सोसल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ। COVID-19 हामीले जनतामा जागरण फैलाएर, चेतना फैलाएर, सामाजिक दूरी कायम गर्न आग्रह गरेर, हात धुन अनिवार्य हात धुन आह्वान गरेर, मास्क लगाउन आग्रह गरेर, र विभिन्न जडीबुटी जन्य कुराहरूको प्रयोग गर्न, तातो पानीले घाँटी नाकमुख सफा गर्न सिकाएर कोभिडको सामना गरिरहेका छौँ, र कोभिड एकपल्ट वात्तै बढेको देखिए पनि फेरि कोभिड कम हुँदै गएको छ। हामी अब भ्याक्सिन ल्याउने तयारीमा छौँ, छिटै भ्याक्सिन ल्याउँछौँ, र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठुलो समस्या रहँदैन, कोभिडको समस्या हामी समाधान गर्छौँ। मैले कोभिड सुरु हुने बित्तिकै भने सबभन्दा महत्त्वपूर्ण यस सरकारलाई नेपाली जनताको ज्यान छ, नेपाली जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा महत्त्वपूर्ण
जीवन सुरक्षा पहिलो कुरा हो, पहिलो कर्तव्य हो सरकारको, हामी त्यसै गरी काम गर्छौँ। र हामीले त्यस मूल मन्त्रलाई नै ध्यानमा राखेर जनताको जीवन रक्षा, निःशुल्क स्वास्थ्य उपचार, भविष्यका लागि हामीले के गरेका छौँ त्यो साथीहरूले देख्नुभएको छ, सुन्नुभएको छ, थाहा पाउनुभएको छ। एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को अर्को दिन गर्नु पर्यो, केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गऱ्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ, एक दिनमा होइन वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ। एक वर्षमा कसैले गरेको थियो? अनि यी कुराहरू त गर्न भएन, अनि जनताले नबुझ्ने, जनताका सरकार नभएका विधि पद्धति के बुझ्ने जनताले? पद्धति न पद्धति लाउन हुन्छ, न पद्धति खान हुन्छ। बिचरा जनतालाई सुनाइदिएछ विधि पद्धति, रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ। हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँको उत्थानका कुरा गरौँ, सबै जातिका सबै भाषा बोल्ने सबै आस्था विश्वासका जनता सबै पेसा व्यवसायका जनताको उत्थानको कुरा गरौँ। छाउबडी प्रथाबाट महिलाहरूलाई मुक्त गरौँ, समानताका अधिकारतर्फ महिला सशक्तिकरणको बाटोबाट, महिला शिक्षाको बाटोबाट, सामाजिककरणको बाटोबाट, सहभागिताको बाटोबाट महिलाहरूको आत्मविकास क्षमता र आत्मविश्वास विकास गर्दै सहभागिता वृद्धि गरौँ, अनि मात्रै हामी देश विकास गर्न सक्छौँ। देशका सबै जनतालाई सक्षम बनाऊ, हाम्रा भविष्य बालबालिकाहरूको विशेष हेरचाह गरौँ। त्यसकारण सरकारले बालबालिकाको हेरचाहका लागि गर्भावस्थादेखि जीवन पर्यन्त विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएको छ। अहिले समय अभावमा म ती सबै कुराहरूमा जान चाहन्छु। सरकारले गरेको छ अनेक कार्यक्रमहरू, यहाँहरूले देख्नु भएको छ। हामीले जाति जनजातिहरूका भावनाहरूको सम्मान गरेका छौँ। आज मात्रै बसेको मन्त्री परिषद बैठकले माघीको दिनलाई एउटा राष्ट्रिय उत्सवको रूपमा मनाउन, माघीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो खालि थारू जातिको लागि मात्रै होइन, अरू अनेक जात जातिहरूका लागि माघे सङ्क्रान्ति सबैले मनाउँछ, र थारू जातिका लागि अरू कतिपय जातिहरूका लागि यो विशेष चाड हो, विशेष पर्व हो। त्यसकारण हामीले माघीको बिदा गर्नेछौँ, अथवा जनताको भावनाप्रति, जनताका समस्याप्रति, जनताको आस्थाप्रति यो सरकार अत्यन्तै संवेदनशील छ, सजग छ, र त्यसमा क्रियाशील पनि छ। तसर्थ म आग्रह गर्न चाहन्छु, कुनै भ्रममा पर्नुपर्ने जरुरी छैन। केही आरोपहरू मान्छेहरूले उछालेका छन् यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस्, अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। त्यो सभ्यतामाथि हमला भइरहेको छ,
केही हण्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेका छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेछन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्। र यो एउटा असभ्य असहिष्णु त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ। मैले अघि भने यस बिचमा विभिन्न भ्रमणहरू भएका छन्, भ्रमणहरूको आदान प्रदान भएको छ चीनसँग भारतसँग। कसैले प्रश्न उठाउँछन् चीनको फलानु किन आयो, मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए, हाम्रो तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए। भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ, अघि मैले ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए। अब चार दिनपछि, अझ तिन दिनपछि भने पनि भयो, आज 10 तारिक भयो क्या, होइन, आज 10 तारिक भयो, 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, मान्य प्रदीप गेवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसै गरी धनगढीमा भएको आम सभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो भनेर म सोध्न चाहन्छु। र त्यसै गरी संविधानको 101 महा लेखेको छ, 119 राज लेखेको छ, यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनु होला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नु होला, के हामीले राष्ट्रपति महाराज भनेर मान्ने? माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई माननीय सदस्यहरूले उठाउनु भएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म माननीय सदस्यज्यूहरू जसले प्रश्न गर्नुभयो, सक्रिय सहभागिता जनाउनु भयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। मान्यजीहरूलाई म बहुतै आदर सम्मानका साथ भन्न चाहन्छु, केही इतिहासका कुरा पनि ल्याउनु भयो। 7 सालको संविधान कसले खायो भन्नुभयो, मलाई अझ मलाई 7 सालको अन्तरिम संविधान, त्यो अन्तरिम संविधान कुनै जनताले बनाएको संविधान थिएन, त्यस बेला राजाबाट घोषणा गरिएको संविधान थियो, त्यसलाई पछि राजाबाटै दिइएको नेपाली कङ्ग्रेस समेतको सहमतिमा दिइएको 15 सालको संविधान, जहाँ राजाले संसद विघटन गर्न पनि पाउने, सरकार विघटन गर्न पनि पाउने, जे पनि गर्न पाउने, त्यो संविधान प्रति समरण, त्यसलाई संशोधन, खारेजी, जे पनि गर्न पाउने अधिकार थियो। र अर्को धारामा, अरू सबै धाराहरू संशोधन हुन सक्ने तर महाराधिराजका त्यस्ता अधिकारहरू रहेको, जे पनि गर्न पाउने अधिकार रहेको धारा, संविधान खारिज गर्न पाउने, संसद विघटन गर्न पाउने, सरकार विघटन गर्न पाउने, आफ्नै हातमा शासन लिन पाउने, जे पनि गर्न पाउने स्वेच्छाचारी धारा चाहिँ श्री 5 पनि संशोधन गर्न सकिने छैन भन्ने व्यवस्था गरेका थियो नेपाली कङ्ग्रेसले। दुर्भाग्यवश त्यो संविधान मानिदियो, त्यसै कारण धारा 55 अनुसार 17 सालमा कु भएको थियो। 17 सालको कु थियो, तर गल्तीले कमजोरीले मानिएको संविधानको धारा अनुसार थियो।
मैले दुखासार भन्नुपर्छ। हामी सबैले त्यस्ता कुराहरूबाट शिक्षा लिनुपर्छ। मलाई नराम्रो लागेन, साथीहरूले अलिकति आलोचना गर्नुभयो, असंवैधानिक विघटनको घोर विरोध घोर वर्षना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। अब आफ्नै बोली पनि खास नभएको हुँदाखेरि दलहरूको आफ्ना आफ्ना विचार हुन्छन्, त्यसमा मैले खासै केही भनिरहनु पर्ने छैन। दलको अडान राख्नुभयो, धन्यवाद छ साथीहरूलाई। त्यसले कस्तो हल्ला फिजाइँदै रहेछ देशमा, कस्ता प्रचार गरिँदै रहेछ देशमा भन्ने कुरा सरकारलाई थाहा हुन्छ, जानकारी हुन्छ। प्रधानमन्त्रीको हिसाबले मलाई पनि जानकारी हुन्छ, त्यसले लाभ नै पुग्छ भन्ने मलाई लाग्छ। महा र राज जोडेर महाराज बनाउनु पर्ने कठैभरि कुन दुनियाँमा हुनुहुन्छ? राष्ट्रपतिलाई हामीले जम्मा जम्मी प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार लाछाप लाउने मात्रै हिसाबमा एउटा सेरेमोनियल रूपमा राष्ट्रपति राखेका छौँ, अनि राष्ट्रपतिले के एक्टिभ राष्ट्रपति चाहियो हामीलाई? प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई? महाराज धीराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने त्यस्तो राष्ट्रपति हामीले खोजे होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, जसले सम्मानित संस्थाको रूपमा संविधानको रक्षक र पालकको रूपमा मर्यादामा बसेर काम गर्छ, त्यस्तो राष्ट्रपति खोज्या हो। न कि हामीले संविधान अनुसार नचल्ने, संविधानले तोकेका कर्तव्य पालना नगरेर संविधानभन्दा बाहिर गएर स्वेच्छाचारी ढङ्गले चल्ने राष्ट्रपति, अहिलेको संविधानको कुरा पनि होइन र हामीले ल्याएको प्रणालीको कुरा पनि होइन, हाम्रो संविधानको व्यवस्था पनि होइन। त्यसकारण राष्ट्रपतिप्रति केही पुरातनपन्थी सोचका मान्छेहरू, केही मुलुकलाई पछाडि फर्काउन चाहने तत्त्वहरू, अथवा आफ्नो सङ्कीर्ण दलीय स्वार्थको हिसाबले राष्ट्रपतिको गरिमामाथि हिलो छ्याप्न खोज्नेहरूले राष्ट्रपतिको विरोध गर्छन्, त्यो हामीले देखि भोगी आएको कुरा हो। त्यसमा म धेरै केही भन्न चाहन्न। मलाई के भन्न मन छ भने फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकार संविधानको धारा 76 उपधारा 1 अनुसार बनेको होइन भन्नु। फागुन 3 गते भन्दा त्यस रूपमा बनेको होइन, फागुन 14 गते विस्तार हुँदा त्यस रूपमा विस्तार भएको होइन, चैत 2 गते पूर्णता प्राप्त गर्दा पनि त्यस रूपमा भएको होइन, त्यति बेला 2 वा 2 भन्दा बढी सरकारकै हिसाबले थियो। तर जब 2 पार्टीहरू मिलेर एउटै संसदीय दलको नेता छाने, 2 पार्टी मिलेर एकीकरण भएर एउटै पार्टी बनेर बहुमतको सरकार बनाए, त्यो सरकार बहुमतको सरकारमा परिणत भयो, संविधानको धारा 76(1) को सरकारमा परिणत भयो। अब एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर तँ कोक्रामा खेल्थिस् नि भनेर हुँदैन, फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुरानो कुरा गर्न हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गरेर हुन्छ? अहिले समय गतिशील छ, परिवर्तनशील छ, त्यसअनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो, त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो। त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो? अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ? त्यसकारण यो एउटै दलको बहुमतको सरकार हो र एकै दलको बहुमतको सरकार भएको हुनाले धारा 76 को उपधारा 1 बमोजिमको हो।
त्यसपछि अरु विकल्प रहेनन्। मैले संसद विघटनको सिफारिस गर्दासम्म म सर्वसम्मत बहुमत प्राप्त दलको संसदीय दलको नेता हुँ, सर्वसम्मत नेता कुरा त्यो। यसमा पनि अलमलमा पर्नु या भ्रममा पर्नु आवश्यक छैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु साथीहरूलाई, यसमा भ्रममा नपरौँ। र मेरो सुझाव के छ सबै साथीहरूलाई भने, अब यो तर्क वितर्कमा लाग्न भन्दा तपाईँहरूलाई त आनन्द छ, चुनाव लड्नु पर्दैन। तर यस राष्ट्रिय सभाको गरिमामय अवसर मैले जो बोल्ने पाएको छु त्यसबाट म चुनाव लड्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय सभामा त ठिकै छ, तपाईँहरू त स्थायी संसद भएको हुनाले, स्थायी सभा भएको हुनाले राष्ट्रिय सभा त चल्छ। प्रतिनिधि सभावाला साथीहरू, अरू तमाम मान्छेहरू, यहाँहरू पनि आफ्नो आफ्नो दलको तर्क गर्ने भन्दा पनि चुनावको तयारीमा लाग्नुहोस् आफ्नो आफ्नो दलको भन्ने मेरो सुझाव छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सक्रियतापूर्वक सहभागिता जनाउनु भएको छ। खास गरी मैले बोलेको कुरामा कुनै दल विशेषको प्रतिनिधिले असहमति जनायो कि जनाएन भन्ने कुरा दर्ज गर्नका लागि साथीहरूले जुन असहमति जनाउनु भएको छ, स्वाभाविक रूपमा दलीय प्रणालीमा म लिन्छु यसलाई। साथीहरूलाई म धन्यवाद दिन्छु, कमसेकम आफ्नो दलको विचार दर्ज गराउनु हो। धन्यवाद।